सम्माननीय सभामुख महोदय, हामीले संसदमा लिम्पियाधुरा, लिपुलेक, कालापानी समावेश भएको नक्सा प्रकाशित गर्न ढिलो भयो भनेर सरकारको आलोचना गर्यौं, खेद समेत व्यक्त गर्यौं। अहिले सरकारले नक्सा पनि प्रकाशित गर्यो मात्र होइन, अब त्यसलाई संविधानमा व्यवस्थित गर्न संविधान संशोधन समेत पेश गरेको छ र अब केही छिनपछि पारित हुँदैछ। दुनियाँलाई थाहा छ यो संविधानमा, वर्तमान संविधानमा मैले प्रतिनिधित्व गरिराखेको राष्ट्रिय प्रजातन्त्र पार्टीको सबभन्दा ठुलो असहमति छ। यो संविधानको आधारभूत कुराहरू संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका विषयवस्तुहरूमा यसको फरक मत छ। तर अहिले पेश गरेको प्रस्ताव कुनै दल विशेषको प्रस्ताव नभई हामी सबैको साझा र मुलुकको सार्वभौमिकता, अखण्डता र राष्ट्रियतासँग सम्बन्धित विषय हो। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अरू केही छैन। आज यो राष्ट्रियतासँग सम्बन्धित विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै शर्त छैन, कुनै किन्तु परन्तु छैन, निशर्त समर्थन छ। आज मलाई यो सुनाउन पाउँदा गौरव हुन्छ। नेपालको राजनीतिक पार्टीहरूमा आज आकारले सानो भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पार्टी हो जसले यो संविधान संशोधन पेश हुन साथ औपचारिक रूपमा समर्थन गर्ने निर्णय गरेको थियो। विगतमा भएका गल्ती, कमी, कमजोरी, इतिहास र अरूलाई थोपरेर आफू चोखिने दिन आज होइन। न त कुनै दलभित्रको पनि गुट र गुटभित्रको पनि कुनै नेताले जस लिन खोज्ने दिन हो। आज संसदमा भएका नभएका, पाखा लगाइयो भनिएका सबै शक्तिका लागि खुसीको दिन हो र सारा नेपालीको खुसीको दिन हो। सम्माननीय सभामुख महोदय, म 2 मिनेट बेसी लिन्छु कि आज महत्त्वपूर्ण दिन जुन कुरा भोलि मैले भन्न पाउँदिनँ, म धेरै समय पनि लिन्न चाहन्न। यहाँ संसदीय परम्परामा केही कुरा भन्नु पर्यो भने सभामुख मार्फत भन्ने चलन छ। म आज विशेष सुविधा लिएर सोझै यो ऐतिहासिक दिनको नेतृत्व गर्ने सौभाग्य प्राप्त सम्माननीय प्रधानमन्त्री केपी ओली र हामी सबैलाई बधाई दिन चाहन्छु। एक सांसदका हिसाबले आफ्नो संसदीय जीवनको सबभन्दा ऐतिहासिक र महत्त्वपूर्ण क्षणको रूपमा मैले यसलाई ग्रहण गरेको छु। हामीले अब यो नक्सा पारित गर्दैछौँ, संविधानमा समावेश गर्दैछौँ, यतिले मात्र पूर्ण हुँदैन। जटिलताहरू प्रशस्त छन्, कठिनाइहरू प्रशस्त छन्। त कठिनाइहरू छन्, जटिलताहरू छन्, हेरौँला भनेर भन्ने होइन। यसलाई हामी एक कदम अगाडि बढ्यौँ। अब यसलाई छिमेकीसँग वार्ता र संवादको माध्यमबाट अगाडि बढाउनुपर्छ भने यसलाई हाम्रै जीवनकालमा हाम्रो भूमि प्राप्त गर्नेतर्फ लैजानु पर्दछ। यो जटिल कुरा होइन। हामीले भारतसँग मित्रतापूर्वक सोध्नु पर्यो कि हामी भारतको भाइ होइन, मित्र हौँ, छिमेकी हौँ र मित्रतापूर्वक हामीले कुरा गर्नु पर्यो कि भारतले सुगौली सन्धि नमान्ने हो। सुगौली सन्धि नमान्ने हो भने त हामीलाई टिस्टा र काङ्गडासम्म छोडिदिनु पर्यो। भारतले त्यो गल्ती गर्दैन भन्ने मलाई लाग्छ। हामीले पनि इतिहासमा केही प्राविधिक त्रुटिहरू गर्यौँ। आफ्नै नक्सामा आफ्नै भूमि सामेल नभएको कुरा थाहा पाएनछौँ। हामीले अहिले सच्यायौँ त्यो प्राविधिक त्रुटि। भारतसँग पनि कुरा गर्नु पर्यो, भारतले पनि बुझ्नु पर्यो, भारतलाई बुझाउनु पर्यो प्रधानमन्त्रीज्यू
भोलि भारतले पनि भन्न सक्छ, ओहो यो गल्ती भएछ, तपाईहरूको भूमि हाम्रो नक्सामा परेछ भनेर लिम्पियाधुरा लिपुले कालापानी छोड्दिन कुनै समस्या छैन, किनभने ऐतिहासिक तथ्यहरूले प्रमाणहरूले त्यो हाम्रो भूमि हो भनेर प्रमाणित गरेको छ। त्यसकारण हामी यसलाई असम्भव छ, जटिल छ भनेर भन्दा पनि यो सम्भव छ र सक्छौँ भनेर हामी अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। र म धेरै समय मिच्न चाहन्न, बत्ती बलिरहेको छ, मेरो समय पर गयो भन्ने मलाई लागेको छ। मैले अन्तिममा यति मात्रै चाहिँ नि आजको मन्तव्यहरूमा एउटा असहमति व्यक्त गर्न चाहन्छु कि जसले यो देश निर्माण गर्यो, जुन संस्थाले नेपाल राष्ट्र र नेपाली नाम र पहिचान हामीलाई दियो, त्यो संस्थाले यो भूगोल बेच्यो, गुमायो र त्यो आज हामीले फिर्ता गर्दैछौँ भनेर धक्कु लगाउने र गौरव गर्ने दिन र कसैलाई आलोचना गर्ने दिन होइन भन्ने मलाई लाग्दछ र त्यसमा म असहमति व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता। माननीय श्री दुर्गा पौडेल, समय 3 मिनट। सम्मान्य सभामुख महोदय, आज अत्यन्त गौरवपूर्ण दिन। नेपाली जनताले धेरै लामो समयदेखि आफ्नो भूमि नक्साबाटै हराएको अतिक्रमित भूमिलाई हाम्रो नक्सामा समावेश गरेर सरकारले यसलाई प्रकाशित गरोस् नक्सा भनेर धेरै आवाज उठाइरहेको त्यो जनताको आवाजलाई सम्बोधन गर्दै र आजको दिन यो नक्सालाई विधिवत किसिमले संविधानमै संशोधन गरी निशान छापलाई त्यसलाई लागू हुने गरी आजको दिन यो अत्यन्त महत्त्वपूर्ण, अत्यन्त गौरवपूर्ण दिन। यो दिन आजसम्मको सरकारले विषय धेरै कोणबाट उठे, त्यो भूमिको कुरा पनि, नक्साका कुरा पनि, तर यसलाई कार्यान्वयन गर्ने किसिमले ल्याइएको आजको दिन र यो ल्याएको चाहिँ सम्मान्य प्रधानमन्त्री केपी ओलीजीको नेतृत्वको आजको यो सरकारले जुन ल्यायो, यसलाई यो साहसी कदम हो, कार्यान्वयनकै पाटोमा लाने गरेर जसरी ल्यायो त्यसलाई पूर्ण रूपले समर्थन गर्दछु। र यो सँगसँगै नक्सामा हामीले ल्याउँदैछौँ भूमि, यो भूमिलाई वास्तवमै भूमिकै रूपमा हामीले फिर्ता गर्न चाहेका छौँ र नेपाली जनताको चाहना पनि त्यही हो र त्यो रूपले लिनको निम्ति धेरै कठिनहरू पनि देखिएका छन्। अहिलेसम्म हाम्रो सरकारले भारत सरकारलाई कूटनीतिक वार्ताको निम्ति देखाएको बाटोमा धेरैचोटि कोसिस गर्दा पनि त्यसलाई वास्ता गरेको देखिरहेको अवस्था छैन। यो अवस्थालाई मध्यनजर पनि गर्नुपर्ने जरुरी देखिन्छ। त्यसैले त्यो चिजलाई मध्यनजर गर्दै कूटनीतिक वार्ता सञ्चालन गरोस् सरकारले, त्यो राम्रो पाटो, समाधानको पाटो पनि कूटनीतिक वार्ता एउटा पाटो, महत्त्वपूर्ण पाटो हो, त्यसलाई मान्छु। तर सहजै त्यो भूमि त्यसरी फिर्ता नहुने अवस्थामा हामीले विश्व जन्म समर्थनको पनि बाटो अपनाउनु पर्छ र त्यो भूमिलाई हर हालतमा ल्याउने किसिमले संयुक्त राष्ट्रिय सङ्घमा, अन्तर्राष्ट्रिय अदालतसम्म जान पनि पछि पर्नु हुँदैन, त्यो किसिमले जान जरुरी छ भन्ने लाग्छ सभामुख महोदय। र त्यो सँगसँगै यो महत्त्वपूर्ण जुन कदम, यो साहसिक कदम जुन छ, यो कदमले निर्णायक रूप लिनको निम्ति वास्तवमै नक्सामा हामीसँग हुने भूमि, तर भूमिको उपभोग भारतले गर्दै गर्यो भने त्यसले नेपाली जनतालाई कुनै फाइदा हुने छैन। तर यो कदमले मान्छे कुनै ठाउँमा पुग्नको निम्ति, गन्तव्यसम्म पुग्नको निम्ति पाइला त चाल्न पर्यो त, पाइला नचालिकन गन्तव्य पुग्न सकिँदैन। त्यसैले जुन पाइला, जुन कदम चाल्नको निम्ति अगाडि बढ्यो सरकार, त्यसको निम्ति सबै जनताले, नेपाली जनताले पूर्ण रूपले समर्थन गरेर अगाडि बढेको छ र हामी यो ठाउँबाट आन्तरिक रूपबाटै हामीले पूर्ण रूपले विधिवत किसिमबाट यो नक्सालाई समावेश गर्ने किसिमले जुन मतदानको प्रक्रियामा अब जाँदैछौँ, संविधानलाई संशोधन गरेर जाँदैछौँ, त्यो संविधान संशोधन गर्ने क्रममा यो उद्देश्य पूरा गर्नको निम्ति एउटा साहसिक कदम चाहिँ पक्कै पनि हो सभामुख महोदय। र त्यसैले यो कदमलाई अगाडि बढाउँ र यस दौरानमा कतिपय मान्यजीहरूले आफ्नो विचार व्यक्त गर्ने दौरानमा कतिपयले यो फर्काउने, भूमि नै नफर्किने किसिमको विचारहरू पनि व्यक्त गर्नुभयो, भूमि आउन सक्दैन भनेर पनि त्यो किसिमको विचारहरू पनि आए। कतिपय मान्यजीले यो भूमि नै होइन हाम्रो भन्ने किसिमको विचार पनि आए, जसप्रति
मेरो गम्भीर ध्यान आकर्षित भएको छ र त्यो किसिमले नेपाली जनतालाई राष्ट्रप्रेमी भावनाप्रति यो सरकारलाई नै एक प्रकारको चुनौती दिएको छ कि हाम्रो भावनाप्रति, नेपाली जनताको राष्ट्रप्रेमी भावनाप्रति पनि चुनौती दिएको हो सभामुख महोदय। त्यसैले यस्ता विचारप्रति धेरै सजग र सजग भएर दृढतापूर्वक यस्ता विचारहरूलाई पनि राम्रो तरिकाले प्रस्त गर्ने किसिमले जान पनि जरुरी छ। जहाँसम्म हिमाल पहाड तराई त्यहाँका नेपाली जनताहरू सबै नेपाली हुन्, हामी एक मना एकता भएर राष्ट्रप्रेमी भावनाको उसमा नेपालीहरू कसरी एक भएर उड्दा रहेछन् भन्ने कुरा आज जब राष्ट्र सङ्कटमा पर्छ तब हामी एक मना एकता भएर उभिएको यो इतिहास साँची छ। त्यसैले यो आजको आवश्यकता, आजको विषय यो विषय भएको हुनाले अन्य विषय मैले यसमा गाँच्न चाहिनँ। तर स्पष्ट रूपमा भन्नुपर्दाखेरि संविधान घोषणा गर्ने बेलामा नै संविधानभित्रको अन्तर्वस्तुमै संघीयतासित विमति राष्ट्रिय जनमोर्चाको थियो र त्यो विमतिलाई आफ्नै किसिमले सडक आन्दोलन, सदन आन्दोलन, संशोधन उसले राखेर अगाडि लग्यो। तर आजको दिन निशान छाप्नै हो हाम्रो प्राथमिकता र यसैमा एक मना एकता भएर जानुपर्छ र जुन किसिमको एक मना एकता देखिएको छ राष्ट्रियताको सवालमा यो नै महत्त्वपूर्ण सवाल हो र यसलाई हामी पूर्ण रूपले अगाडि बढौँ र सम्पूर्णले एक मना एकताको साथ जसरी राष्ट्रिय इस्युलाई समर्थन गर्नुभएको छ त्यसको लागि सरकारलाई, हामी सबैलाई, सम्पूर्ण मान्यज्यूहरूलाई पनि धन्यवाद दिँदै यो दृढता र यो एकबद्धताले धेरै दिनसम्म धेरै राम्रो हाम्रो भूमि फिर्ता गर्दासम्मको निम्ति पनि त्यही एकता, त्यही किसिमको सहयोग समर्थन जुटेर एक मना एकता भएर जान हामी सफल हौँ भन्ने यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल, समय 3 मिनट। पहिलेदेखिको नेपालको भूमि लिम्पियाधुरासम्म समेटिएको नेपालको नक्सा, नेपालको निशान छापमा पहिले नै राख्नु आवश्यक थियो। संविधान निर्माणको बेला नेपाल मजदुर किसान पार्टीले नेपालको नक्सा र क्षेत्रफल संविधानमा उल्लेख गर्नुपर्ने प्रस्ताव राखेको म यहाँ उल्लेख गर्न चाहन्छु। र सुगौली सन्धिमा काली वा महाकाली पश्चिम मात्र भारतको भूभाग हो। यसले काली वा महाकाली नदी सिँगै भारतको भएको स्पष्ट गर्छ। सन् 2011 को बाढीपछि मात्र दोधारा चाँदनी भूभाग महाकाली नदी पश्चिम परेको हो। त्यसअघि दोधारा चाँदनी भूभाग पनि महाकाली वा काली नदी पूर्वमा नै थियो। नेपालले आफ्नो भूमि लिम्पियाधुरासम्म समेटिएको नक्सा जारी गरेपछि भारतले वक्तव्य मार्फत नेपाललाई आधारहीन नक्सा सम्बन्धी दाबीबाट टाढा रहन र भारतको सार्वभौम सत्ता तथा भौगोलिक अखण्डताको सम्मान गर्न आग्रह गरेको समाचार प्रकाशित भयो। वास्तवमा यो सत्य होइन र हामी नेपाली जनताको तर्फबाट, सरकारको तर्फबाट सोच्नुपर्ने नेपालको भूमि समेटेर नेपालको नक्सा नबनाउने त्यस बेलाका नापीका अधिकारीहरूसँग सरकारले के गर्यो त्यसको बयान लिनुपर्छ कि पर्दैन र यो भूमि सुधार मन्त्री, गृहमन्त्री, त्यस बेलाका परराष्ट्र मन्त्रीहरूसँग हामीले अहिले बयान लिने कि नलिने, जसको कारण अहिले हामीले भारतको वक्तव्य हामीले भोग्दैछौँ, सुन्दैछौँ, जुन नाजायज वक्तव्य आएको छ। र विगतका सरकारहरूले लिम्पियाधुरा समेटिएको नेपालको नक्सा किन सार्वजनिक गरेनन्, यो नेपाली जनताको प्रश्न हो। भारतको एक कूटनीतिज्ञले 60 वर्षदेखि उक्त भूमि पूर्णतः भारतको नियन्त्रणमा रहेको बताए। भनेपछि कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको 60 वर्ष अगाडि त हाम्रै रहेछ नि, कूटनीतिज्ञको भनाइअनुसार। पछि नै त्यहाँ कब्जा गरेको, नियन्त्रण गरेको भनेर लेखिएको छ। नियन्त्रणको अर्को अर्थ कब्जा पनि हो र यो कब्जा गरिरहेको पुष्टि हुन्छ भारतले। नेपालको भूमि भारतले कब्जा किन गर्न दिइयो र किन गराइयो, यसबारे 30 वर्ष यताका पूर्व प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री र भूमि व्यवस्था मन्त्रीले सँग जवाफ लिने काम हाम्रो संसदले अहिले गर्नु आवश्यक छ। र यो भूमि फिर्ता लिने विषय एकजना सांसदको फेसबुकमा छ।
भर्खरै बजेट पेश भयो। कसैले लेखिदिएको छ यो भयभरको बजेट चाहिँ त्यो जिल्लामा फलाना सांसदले ल्याइदिएको भनेर लेखेको छ। जनताको कर कुनै सांसद वा मन्त्रीको बपौटी होइन। यो भूमि हाम्रो पुर्खाको रगतले जम्मा भएको भूमि हो। यो कसले ल्याउन सकेन, त्यो चाहिँ त्यसको चाहिँ छानबिन हुनैपर्छ। सुगौली सन्धिमा अनुसारको हामीले भूमि लिने हो र महाकाली सन्धिमा महाकाली नदीलाई बोर्डर रिभर इन मेजर स्ट्रेचेज भनेर जुन उल्लेख गरिएको छ, लिम्पियाधुरा महाकाली नदीको उद्गम स्थल नलेखिएको महाकाली सन्धिमा, त्यसकारण महाकाली सन्धि नेपालको हितमा छैन, यो देशघाती हो, यो खारेज गर्नु आवश्यक छ। र अहिले अरू कसैले वा चीनले नेपाललाई लिम्पियाधुरा समेटेर नक्सा बनाउन लगाएको भन्ने भारतीय अधिकारीहरूको भनाइ पनि ब्वाँसोले पाठोलाई पानी धमिल्याएको आरोप जस्तै हो। हाम्रै भूमि 71 ठाउँमा भारतबाट 60,000 हेक्टरभन्दा बढी नेपाली भूमि अतिक्रमण भएको हामी सबैलाई थाहा भएकै कुरा हो। र यति बेला यो हाम्रो भूमि अतिक्रमण किन भयो, यसमा एउटा विचार गर्नुपर्ने। अमेरिकाले दक्षिण एसियामा एमसिसी मार्फत भारतलाई अगाडि राखेको हो। मोदी होइन, ट्रम्प बोलेको हो। यो कुरा चाहिँ हामी सबै राजनीतिक कार्यकर्ता र नेताहरूले सचेत भएर बुझ्नुपर्ने विषय हो। श्रीलङ्काले एमसिसी खारेज गरेकोबाट नेपाल सरकारले शिक्षा लिनुपर्छ। नेपाली जनता सचेत छन्, यो विषय चाहिँ ध्यान जानुपर्छ। र लिम्पियाधुरासम्मको नेपाली भूभाग नेपालको नक्सामा समेटिएको निशान छाप अनुसार नेपालको सुस्ता, महेशपुर लगायत खुल्ला सीमामा 71 ठाउँमा अतिक्रमित भूमि समेत नेपालको क्षेत्रमा गाभेर क्षेत्रफल सार्वजनिक गरी संयुक्त राष्ट्र सङ्घ र अन्य अन्तर्राष्ट्रिय समुदायलाई अविलम्ब सरकारले जानकारी दिनु आवश्यक छ। र लिम्पियाधुरासम्म समेटिएको नेपालको नक्सा, नेपालको निशान छापमा नेपालको नक्सा राखेर निशान छाप बनाउने देशको सार्वभौमिकता रक्षासँग सम्बन्धित संविधान संशोधनमा नेपाल मजदुर किसान पार्टीको समर्थन छ। सभामुख महोदय, नेपाल र नेपाली जनताको हितमा नेपाल मजदुर किसान पार्टीले यो संसद सचिवालयमा दर्ता नम्बर 4 मा संविधान संशोधन विधेयक दर्ता गरेको छ र त्यो संविधान संशोधनमा नेपालको प्रदेशलाई, प्रत्येक प्रदेशमा हिमाल पहाड तराई समावेश गरेर नेपाली जनताको एकतालाई अझ बलियो बनाउने उल्लेख छ। र त्यो संविधान संशोधनलाई पारित गर्न पनि म सबै राजनीतिक दल र मान्य सदस्यज्यूहरूसँग आग्रह गर्दछु। र हामीले स्थानीय निकायकै बेला स्वायत्तता र विकेन्द्रीकरणको बन्दोबस्त गरेको भए राज्य पुनर्संरचनाको नाउँमा अहिले जुन भद्रगोल भइरहेको छ त्यो हुने थिएन। धन्यवाद।